नमस्कार। आज हामी एउटा निकै पुरानो तर अचम्मैसँग काम लाग्ने किताबमा अलिकति गहिरिएर हेर्दैछौँ। जर्ज एस क्लासनको बेबिलोनको सबैभन्दा धनी मानिस। यो त 1926 मा लेखिएको, तर यसका आर्थिक पाठहरू त आज पनि उत्तिकै सान्दर्भिक छन् नि, हैन? हो त। हामीसँग यो किताब अनि यसका मुख्य विचारहरू समेटिएका केही स्रोतहरू छन्। आजको हाम्रो यो छलफलको खास उद्देश्य भनेको चाहिँ यी कालातीत सिद्धान्तहरूलाई आजको जीवनमा कसरी प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु हो। अनि यो किताबको सबभन्दा राम्रो पक्ष भनेको यसको सरलता हो। कथा जस्तो लाग्छ त्यो प्राचीन बेबिलोनको पृष्ठभूमिमा, हैन? अनि एउटा पात्र छ, अर्काद। हो अर्काद, बेबिलोनको सबैभन्दा धनी मान्छे। ऊ कसरी गरिबीबाट उठेर त्यत्रो धनी बन्यो त? कुनै जादुले होइन, केही एकदमै सरल तर शक्तिशाली सिद्धान्त अपनाएर। किताबको मूल मन्त्र नै त्यही छ नि, आफूले कमाएको जति छ नि त्यसको एक हिस्सा चाहिँ आफ्नै लागि राख्नुपर्छ। यो पहिलो सिद्धान्त। आफ्नो थैली भर्न सुरु गर। सुन्दा त कति सजिलो, कम्तीमा 10% बचत गर्ने। तर व्यवहारमा यो किन यति महत्त्वपूर्ण छ? के यो पैसा जम्मा गर्नु मात्रै हो र? हैन, त्यो 10% भन्ने अङ्क भन्दा पनि नि त्यसको पछाडिको सोचाइ महत्त्वपूर्ण छ। जब तपाईले खर्च गर्नु भन्दा अगाडि नै आफ्नो लागि एक हिस्सा छुट्याउनुहुन्छ नि, तपाई खाली खर्च गर्ने मान्छे मात्रै रहनुहुन्न, बरु आफ्नो सम्पत्तिको मालिक बन्न थाल्नुहुन्छ। सानै रकम किन नहोस्, यसले पैसासँगको तपाईको सम्बन्ध नै अर्कै बनाइदिन्छ के। मतलब आफूलाई पहिला प्राथमिकता दिने बानी बसाल्नु हो। त्यो त निकै रोचक कुरा। तर बचत गर्न थालेपछि पनि त्यो पैसा त कति सजिलै खर्च भइहाल्छ नि। यसकै लागि होला दोस्रो सिद्धान्त, आफ्नो खर्च नियन्त्रण गर। यो आजको समयमा जहाँ यति धेरै कुराहरू छन् किन्नलाई, खर्च गर्नलाई, यो कसरी सम्भव होला? यो साँच्चै नै चुनौती छ। किताबले पनि मान्छ यो कुरा। यसको अहिलेको रूप भनेको लाइफस्टाइल इन्फ्लेसनलाई रोक्नु हो क्या। आम्दानी बढ्ने बित्तिकै खर्च पनि ह्वात्तै बढाउने बानी हो, त्यही प्रवृत्ति। किताबले भन्छ बजेट बनाऊ, अनि केमा खर्च गर्ने? आवश्यकता र साँच्चै अर्थ राख्ने इच्छाहरूमा मात्रै। यसमा त्यो दबासिरको कथा छ नि। हो, त्यो त निकै प्रेरणादायी छ। ऊ त ऋण र दासत्वमा फसेको थियो हैन र? तर कस्तो अनुशासन! खर्च नियन्त्रण गर्यो, योजना बनाएर ऋण तिर्यो, त्यसबाट मुक्त मात्र भएन, पछि त सम्मानित र धनी पनि बन्यो। यसले के देखाउँछ भने अनुशासनले असम्भव जस्तो कुरालाई पनि सम्भव बनाउँछ। ल, बचत भयो, खर्च नियन्त्रण भयो, यो त आधार भयो। तर खास सम्पत्ति बढ्ने कुरा त तेस्रो सिद्धान्तबाट आउँछ जस्तो लाग्यो। आफ्नो पैसालाई काममा लगाऊ। यसको मतलब के हो त? यसको मतलब हो बचत गरेको पैसालाई सिरानी मुनि रस्ने होइन, त्यसलाई लगानी गर्ने। त्यस्तो ठाउँमा जहाँबाट निरन्तर केही न केही आओस्। पैसाले नै पैसा कमाउने हो। त्यही, तपाईको पैसाले थप पैसा कमाउन थाल्छ, जसलाई हामी चक्रवृद्धि ब्याज, कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ नि। यो कस्तो भने तपाईले फलको रुख रोपे जस्तै हो। सुरुमा अलि मेहनत लाग्ला, तर पछि त्यसले फल दिइरहन्छ। थोरै हेरचाह गरे पुग्छ। अहिलेको भाषामा भन्दाखेरि प्यासिभ इन्कम बनाउने भन्छ नि। तर लगानीमा त फेरि त्यो जोखिम पनि त हुन्छ नि। चौथो सिद्धान्त सायद यही होला, आफ्नो सम्पत्ति नोक्सानबाट जोगाऊ। छिटै धनी बनाउने लोभ देखाउने योजनाहरूबाट बच्नु कति महत्त्वपूर्ण छ, अत्यन्तै एकदमै महत्त्वपूर्ण। किताबले प्रष्ट भन्छ, आफूलाई ज्ञान नभएको क्षेत्रमा वा नचिनेको मान्छेको लहैलेमा लागेर हतारमा लगानी गर्नु त त्यो त मूर्खता हो। लगानी गर्नु अघि त्यो ड्यू डिलिजेन्स भन्छ नि अङ्ग्रेजीमा, त्यो गर्नै पर्यो। मतलब लगानीबारे राम्ररी बुझ्ने, जोखिम कति छ हेर्ने, आवश्यक परे विज्ञको सल्लाह लिने। यो सुनका 5 नियमहरू भन्ने पनि छ किताबमा। त्यसको एउटा नियमसँग मिल्छ, धन त्यहाँ मात्र टिक्छ जहाँ मालिक बुद्धिमान हुन्छ अनि त्यसलाई कसरी सुरक्षित राख्ने भनेर जान्दछ। किताबमा अरू पनि महत्त्वपूर्ण कुराहरू छन् जस्तो लाग्यो। जस्तै आफ्नै घर हुनुपर्छ भन्छ, अनि भविष्यको लागि योजना बनाउने, अवकाश वा आपतकालीन अवस्थाको लागि, अनि आफ्नो कमाउने क्षमता बढाउने। यी सबै कसरी जोडिएका छन् त? यी सबै भनेको लामो समयको आर्थिक सुरक्षा र वृद्धिका लागि चाहिने कुरा हुन्। आफ्नै घर भयो भने एउटा स्थायित्व हुन्छ, हैन? भाडाको खर्च बस्छ। भविष्यको लागि योजना बनायो भने अप्ठ्यारो पर्दा आर्थिक रूपमा सुरक्षित भइन्छ। अनि त्यो कमाउने क्षमता बढाउने कुरा नि, त्यो त झन् महत्त्वपूर्ण।
आफ्नो सिप र ज्ञान बढाउनु भनेको त तपाईँको सबैभन्दा ठुलो सम्पत्ति आफैमा लगानी गर्नु हो नि। यसले गर्दाखेरि बचत र लगानीका लागि थप पैसा जुटाउन पनि सजिलो हुन्छ। त्यसो भए यी सबै सिद्धान्तहरूलाई हेर्दाखेरि खास सन्देश के हो त? भाग्यले धनी बहिनी हो कि अरू केही छ? यो त निरन्तर आर्थिक अनुशासन, धैर्य अनि बुद्धिमानी बानीहरूको नतिजा हो। यसमा त्यो रित्तो थैलीका 7 उपचार भन्ने छ नि, त्यो त एकदम व्यावहारिक खाका नै हो। हजारौं वर्ष पुरानो भए पनि यसको ज्ञान आज पनि उस्तै शक्तिशाली छ। जस्तो किताबमा पनि भनेको छ नि, सम्पत्ति रुख जस्तै सानो बिउबाट बढ्छ। यसको लागि धैर्य र निरन्तर हेरचाह चाहियो। बिल्कुल, यो रातारात धनी हुने फर्मुला होइन, बरु अनुशासन, समय अनि बुद्धिमानी छनौट गर्दै गयो भने निश्चित रूपमा आर्थिक स्वतन्त्रतातिर जाने बाटो हो। अन्त्यमा श्रोताहरूलाई सोच्नको लागि एउटा कुरा छोडौँ न त। अर्कादले जस्तै यी कालातीत सिद्धान्तहरूबाट के सिकेर आजै आफ्नो आर्थिक जीवनमा लागू गर्न सकिने त्यो एउटा सानो तर अनुशासित कदम के हुन सक्ला, जसले आफ्नो आर्थिक रुखको पहिलो बिउ रोप्न सकोस्?